भोलिको ज्ञान कसले जित्छ? म्याराडोनाले भने हामी जित्छौँ। पत्रकारले सोधे कसरी जित्नुहुन्छ, के छ आधार? हाम्रो आत्मविश्वास। पत्रकारले फेरि सोधे म्याराडोना महोदय, फकल्यान्डको वारमा त तपाईँहरू हार्नुभएको थियो त ब्रिटिसहरूसँग, इङ्ल्यान्डसँग हार्नुभएको थियो, फुटबलको मैदानमा जित्नुहुन्छ भन्ने के ग्यारेन्टी छ? भन्दा म्याराडोनाले भन्छन् ठिक भन्नु, हामी फकल्यान्डको वारमा हारेका थियौँ। 1982 तपाईँहरूलाई थाहा होला, 1982 फकल्यान्डको वार भएको थियो ब्रिटिस र अर्जेन्टिनियरको बिचमा, इङ्ल्यान्ड र अर्जेन्टिनियरको बिचमा। उनीहरूले अर्जेन्टिनियरहरू हारेका थिए, इङ्ल्यान्डले जितेको थियो। म्याराडोनाले भन्छन् ठिक सम्झाउनु, हामी फकल्यान्डको वारमा हारेका थियौँ तर फुटबलको मैदानमा जित्छौँ। यसको के कारण छ? यसको एउटै कारण छ। त्यो कारण भनेको के हो भने, फकल्यान्डको वारमा चाहिँ इङ्ल्यान्ड हामीसँग लड्न आउँदै गर्दा ऊ एक्लै थिएन, उसँग वीर गोर्खा रेजिमेन्ट पनि मैदानमा थियो। फुटबलको मैदानमा यिनीहरू एक्लै हुन्छन्, यिनलाई परास्त गर्न आदि देखाउँछ। सम्झिनुहोस् त, संसारको पल्लो कुनामा रहेको मान्छेले कसको नाम लिँदैछ? वीर गोर्खालीको नाम लिँदैछ। त्यो गोर्खालीलाई फुटबलको मैदानमा हुँदैनन्, त्यसकारण हामी जित्छौँ भनेर म्याराडोना भन्दैछ। नभन्दै इङ्ल्यान्डले फकल्यान्डको वार त वीर गोर्खा रेजिमेन्टको तागतमा जितेको थियो, तर दिदीबहिनी दाजुभाइहरू फुटबलको मैदानमा 1986 इङ्ल्यान्डलाई परास्त गर्यो अर्जेन्टिनाले, र त्यो पटक विश्वकप पनि विजय हासिल गर्यो। मैले यो यसकारण भनेको कि हामी त्यो देशका मान्छेहरू हौँ। त्यति मात्रै होइन, मैले भन्दै गर्दा पलको मात्रै कुरा गर्दिन, पछिल्लो युवा पुस्ताका साथीहरूलाई स्मरण गराउन चाहन्छु, बुद्धिको पनि कुरा गर्न चाहन्छु। तपाईँहरूलाई थाहा छ, आज मङ्गल ग्रहमा पानीको अस्तित्व पत्ता लाग्यो। मङ्गल ग्रहमा पानीको अस्तित्व पत्ता लगाउँदै गर्दा त्यो पत्ता लगाउने टोलीमा अमेरिकी साइन्टिस्टहरू त हुन्, तर अमेरिकी साइन्टिस्टहरू मात्रै थिएनन्, त्यो टिममा लुजेन्द्र ओझा नाम गरेको एउटा नेपाली आमाले जन्म दिएको एउटा सुयोग्य छोरा पनि वैज्ञानिकको रूपमा त्यो साइन्टिस्टहरूको टिममा थियो, जसले मङ्गल ग्रहमा पानीको अस्तित्व पत्ता लगायो। तपाईँ हामी जान्दछौँ किडनी ट्रान्सप्लान्ट भएको धेरै वर्ष, कलेजो ट्रान्सप्लान्ट पनि हुन थाल्यो, तर संसारमा विज्ञानले पछिल्लो गरेको आविष्कार मध्येमा मुटुको ट्रान्सप्लान्ट पनि हुन थाल्यो। मरेको मान्छेको मुटु मरेको केही घन्टाभित्रमा झिकेर जिउँदो मान्छेमा ट्रान्सफर हुने पद्धति आयो। अमेरिकाको अस्पताल, अस्ट्रेलियाको अस्पतालमा सही दिदी बहिनी दाजुभाइहरू, मरेको मान्छेको मुटु जिउँदो मान्छेमा ट्रान्सप्लान्ट गर्ने पद्धति आउँदै गर्दा अस्ट्रेलियाको अस्पतालमा सही कुनै अस्ट्रेलियन या अमेरिकन डाक्टरले होइन, नेपाली आमाले जन्म दिएको छोरा डाक्टर कुमुद धितालले मरेको मान्छेको मुटु जिउँदोमा सार्न सक्ने कारणमा। त्यसकारण नेपालीले मङ्गल ग्रहमा पानीको अस्तित्व पत्ता लगाउन सक्छ, नेपाली घर घरमा पानीको धारा खडा गर्न सक्दैन। नेपालीले मरेको मान्छेको मुटु जिउँदोमा ट्रान्सप्लान्ट गर्न सक्छ, हरेक जिउँदो मुटुहरूमा नेपालीपनको नवीन राष्ट्रियताको भावनालाई धकधकाउन सक्दै सक्छ। त्यसैले यो सक्ने बेलामा हामीले जागरण अभियान मार्फत भन्दै आएका छौँ कि यो बेलामा हामी नवीन ढङ्गले अघि बढ्ने प्रयत्न गरौँ, नवीन जागरणका साथ अघि बढ्ने प्रयत्न गरौँ, यो प्रयत्न गरौँ भन्दै गर्दा मैले अब तपाईँहरूलाई आग्रह गर्नै पर्ने हुन्छ। त्यो आग्रह के हो भने, नेपाली कङ्ग्रेस पार्टीको ले आज छुट्टाउमा आएर उभिएको छ जागरण अभियान मार्फत। काङ्ग्रेसलाई कसैले मत दिनु होला, उहाँहरूलाई पनि धन्यवाद छ। काङ्ग्रेसलाई कसैले मत दिनु भएन होला, उहाँहरूलाई पनि धन्यवाद छ। हामीले लोकतान्त्रिक प्रक्रियाले विजय हासिल गरेको बेलामा काङ्ग्रेसबाट मुस्कुराएर जो जोले जितेको भनेर गए पनि अन्तत विचारको हिसाबले हाम्रो विचारलाई जितेको छ भनेर हामी खुसी छौँ। हाम्रो लागि कोही बात छैन दिदी बहिनी दाजुभाइहरू, जसले रुखलाई दिनुभयो ठिकै छ, नदिनेलाई पनि हामी ठिकै भन्छौँ, किनभने हाम्रो लागि चुनाव जित्दै गर्दा पनि एकदम माथिएर यो ठाउँदेखि त्यो ठाउँमा उफ्रिएर सत्तामा गएर एक खालको दम्भको मनोविज्ञान हामीले हिजो राखेनौँ। हार्दै गर्दाखेरि पनि हामी मतदान केन्द्रहरूबाट निक्लिँदाखेरि कमरेडहरूलाई अँगालो मार्दै माला लगाउँदै अँगालो मारेर हामी निक्ल्यौँ। त्यसैले यो बेलामा मैले तपाईँहरूलाई भन्दै गर्दा यो भन्नुपर्छ कि काङ्ग्रेसको लागि जित्ने र हार्ने कुरो भनेको मुख्य कुरा होइन, देशको लागि निरन्तर यात्रामा अघि बढ्ने कुरा मुख्य कुरा हो। हामी नेपाली कङ्ग्रेस पार्टीका आदरणीय साथीहरू, हामीले कुनै निर्वाचन दोहोऱ्याएर जितेका छैनौँ, हामीले कुनै निर्वाचन दोहोऱ्याएर हारेका छैनौँ। सम्झिनुहोस्, 48 निर्वाचन हामीले जित्यौँ, 51 निर्वाचन हामी हार्यौँ, 56 निर्वाचन हामीले जित्यौँ, 64 निर्वाचन हामीले हार्यौँ, 70 निर्वाचन हामीले जित्यौँ, 74 निर्वाचन हामीले हार्यौँ। एउटा कुनै निर्वाचन छैन जो दोहोऱ्याएर जितेको, अर्को कुनै निर्वाचन छैन दोहोऱ्याएर हारेको। त्यसैले काङ्ग्रेस हार्यो भन्दै गर्दा कसैले पनि यो नसोच्नु होला काङ्ग्रेस सधैँलाई हारेको छ। राजा महेन्द्रले गर्दन छानी छानी मार्दा नसकिएको काङ्ग्रेस, माओवादीले गर्दन छानी छानी मार्दा नसकिएको काङ्ग्रेस, एउटा जाओ निर्वाचन हार्दै गर्दा काङ्ग्रेस सकिँदैन, किनभने काङ्ग्रेसले बोकेको विचार छ, काङ्ग्रेसले बोकेको दृष्टिकोण छ, त्यो दृष्टिकोणको पछिबाट हामी निरन्तर अघि बढिरहन चाहन्छौँ। त्यसैले अब तपाईँहरूलाई म कहाँ लिएर जान चाहन्छु भने, नेपाली काङ्ग्रेस हुनुको अर्थमा कसैले पनि, कम्युनिस्ट हुनुको अर्थमा कसैले पनि आफूलाई कसरी चिन्नुपर्छ? कम्युनिस्ट मित्रहरू पनि यहाँ हुनु होला, टाढाबाट कहीँ सुन्दै हुनु होला,
या भरे युट्युबमा हेर्नुहोला अथवा रेसुङ एफएमबाट सुन्दै हुनुहोला, साउन्ड अलि मिलाउनु होला, राम्रोसँग क्लियर आएको छैन भने धैर्यतापूर्वक रेसुङ एफएमलाई फेरि पनि राम्रोसँग ट्युन गरेर सुनिदिनु होला। म तपाईँहरूलाई के आग्रह गर्दैछु भने सातवटा फरक म तपाईँहरूको बिचमा राख्दैछु। किन काङ्ग्रेस र कङ्ग्रेसको बिचमा फरक छ मैले राखेको तथ्य, कुनै विद्वान बुद्धिजीवी साथी घुल्मीको हुनुहुन्छ, कम्युनिस्ट दर्शनमा विश्वास गर्नुहुन्छ, तपाईँलाई म सम्मान गर्छु, आदर गर्छु। तपाईँको जिन्दगी कुन दल बोक्ने, कुन झन्डा बोक्ने तपाईँको कुरा हो, कलम मत दिने तपाईँको कुरा हो, तर तथ्य भनेको तथ्य हुन्छ, जुन तथ्य म तपाईँहरूको बिचमा राख्न चाहन्छु। पहिलो कुरो, कम्युनिस्ट दर्शन र काङ्ग्रेसको दर्शनको बिचको फरकमा सैद्धान्तिक कोणबाट हेर्नु, त्यो भनेको के भने कम्युनिस्ट पार्टीले बोकेको दर्शन भनेको राज्यले नियन्त्रण गरेर शासन चलाउने हो, जस्तो कि क्युबा हुन्छ, जस्तो कि उत्तर कोरिया हुन्छ, जस्तो कि पूर्वी युरोपहरूमा भयो, जस्तो कि सोभियत सङ्घमा भयो। यो कुनै झुटको कुरो होइन, मार्क्सवादको पुस्तक विश्वप्रकाशले घरमा बनाएको होइन, रेड बुक मैले लेखेको होइन, लेख्नेहरूले जे लेखे, यदि जिन्दगी एक जिन्दगी लाग्दै गर्दाखेरि साँच्चीकै भनेको दर्शन जे चाहिँ ठ्याक्कै कि के लाग्नु पऱ्यो कि दर्शनभन्दा भिन्न बाटो छ भने बिचमा अल्पलिने कुरो छैन, जुन बाटो सही हो त्यो बाटोमा हिँड्नु पऱ्यो। त्यो दर्शनले के भन्छ भन्दा संसदीय व्यवस्थाको पार्थिव शरीरमाथि, संसदीय व्यवस्थाको पार्थिव शरीरमाथि सर्वहाराको अधिनायकवाद स्थापना गर्ने भन्छ। काङ्ग्रेस पार्टी भन्छ होइन यो बाटो गलत, बाटो सही के हो भने जनताको अघितिर गएर दुईवटा हात जोडेर मत माग्ने, तिमीले जिते तिमीले शासन चलाउने, हामीले जिते हामीले शासन चलाउने, जिते तिमी मुस्कुराउँदै चलाऊ, हारे हामी मुस्कुराउँदै आफ्नो बाटो लाग्छौँ, यो हामीले भनेको बाटो। कम्युनिस्टहरू अन्तत नेपालमा कहाँ आइपुगे भन्दा संसदीय व्यवस्थाको पार्थिव शरीरमाथि सर्वहाराको अधिनायकवाद स्थापना गर्ने भन्ने बाटोलाई छोडिराखेर अन्तत कहाँ आइपुगे, संसदीय व्यवस्थाको रकबारी गर्न आए, संसदीय व्यवस्थामा संसदभित्र गएर उहाँहरू बसिरहनु भएको छ, बोलिरहनु भएको छ। त्यसैले काङ्ग्रेस हुनुको अर्थमा सैद्धान्तिक रूपमा नेपाली कङ्ग्रेस पार्टी प्रष्ट छ र त्यो विचारको पक्षमा अरू आएका छन् भनेर हामी स्पष्ट गर्न चाहन्छौँ। अर्को कुरो, सत्ता त नियन्त्रित ढङ्गले चलाउने तर सत्ता कसरी प्राप्त गर्ने, कम्युनिस्ट र काङ्ग्रेसको दर्शनमा सिधा सिधी फरक छ। हामीले ब्यालेटको बाटो भन्यौँ, उहाँहरूले भन्नुभयो बल प्रयोगबाट, हामीले के भन्यौँ भने बल प्रयोगबाट शासन सत्ता त जङ्गबहादुरले पनि लिएका हुन्, बल प्रयोगबाट शासन सत्ता लिने कुरो सही हो भने त जङ्गबहादुर पनि सही भन्नु पऱ्यो, त्यस कारण बल प्रयोगबाट सत्ता लिने कुरो गलत हो, त्यसैले ब्यालेटको बाटो, अन्तत उहाँहरू त्यहाँ पनि आइपुग्नु। त्यति मात्रै होइन दिदीबहिनी दाजुभाइहरू, कम्युनिस्ट दर्शनले उत्तर कोरियामा व्यक्तिको नाममा सम्पत्ति राख्न दिँदैन, सोभियत सङ्घले हिजो व्यक्तिको नाममा सम्पत्ति राख्न दिएन, निजी सम्पत्तिको विरोध गर्यो, कम्युनिस्ट दर्शनले निजी सम्पत्ति हुँदैन भने हामीले के भन्यौँ भने व्यक्तिको नाममा एक टुक्रा भए पनि माटो हुनुपर्छ, व्यक्तिको नाममा एउटा घर हुनुपर्छ, व्यक्तिको एउटा छाना हुनुपर्छ, उसले औषधिमूलक गर्नका लागि आफ्नो गुजीबाट पैसा निकाल्न सक्ने उसको क्षमता बढाउनुपर्छ, पानीको धारा गाड्ने हो भने सार्वजनिक धारा होइन उसकै घरको आँगनमा धारा गाड्नुपर्छ, यदि उसले ट्रङ्कल गर्नु पऱ्यो, टेलिफोनमा बोल्नु पऱ्यो, उसको हातमा मोबाइल पुग्नुपर्छ, उसले आफ्ना छोराछोरी भन्न पाउनुपर्छ, आफ्नो गाईबस्ती भन्न पाउनुपर्छ, आफ्नो माटो भन्न पाउनुपर्छ, आफ्नो ससुराली या माइटो भन्न पाउनुपर्छ, यसको अर्थ निजी सम्पत्ति हुनुपर्छ। कम्युनिस्ट दर्शनले हिजो के भन्यो भने सम्पत्ति निजी हुनुहुन्न, सबै राज्यको हुनुपर्छ भन्यो, आज कम्युनिस्टहरू कहाँ आइपुगे भन्दा निजी सम्पत्तिको जो गर्नमा आइपुगे, जो गर्ने क्रममा प्रचण्डले पनि पोखराको ढिकुर पोखरीतिर जग्गा खोज्दै हिँडेको हामीले सुन्यौँ, बाबुराम भट्टराईजी पनि गोर्खातिर जग्गा खोज्दै गरेको सुन्यौँ, सुन्दै गर्दा फुटबलमा चुनाव जितेका कम्युनिस्ट पार्टीका एउटा नेताले बालुवाटारको एक टुक्रा जग्गा आफ्नो माटोमा पारेको पनि हामीले सुन्यौँ। त्यसैले हामी कहाँ आइपुग्यौँ भन्दै गर्दाखेरि पनि निजी सम्पत्ति चाहिँदो रहेछ भन्ने दर्शनलाई बुझे कम्युनिस्ट पार्टीका साथीहरू भन्ने ठाउँमा आएका छन्। त्यसैले यो बेलामा मैले सोध्दै गर्दा के पनि सोध्नुपर्छ भने मिडियाका साथीहरूले लेखिदिनु होला, टुडी खेलको धनी पुर्जा हामी हेर्न चाहन्छौँ सरकारको नाममा छ कि छैन, कतै टुडी खेलको धनी पुर्जा पनि अरू कसैको नाममा पो गयो कि, सिंहदरबारका कोठा छोटाहरू पनि कहीँ डेरा पोहरू बस्न थाले कि, निजी सम्पत्तिको नाममा जाँदै गर्दा योभन्दा बढी अहिले म भनेर भन्ने। अर्को कुरो, पत्रकार साथीहरू यहाँ हुनुहुन्छ, मलाई थाहा छैन यहाँ रहनुभएको पत्रकार साथीहरूले अघिल्लो निर्वाचनमा ककले सूर्यमा भोट हाल्नुभयो, ककले रुखमा भोट हाल्नुभयो मलाई थाहा छैन, म उहाँहरूलाई राजनीतिक हिसाबले हेर्दिनँ, म पार्टीको प्रवक्ता हो, मेरो लागि जुनसुकै राजनीतिक आस्थामा रहेका पत्रकार साथीहरू मेरो लागि बराबर हो, कोही साथीलाई म टाढा कसैको लागि नजिक हुन्न, प्रवक्ता जुन बेला चाहिन्छ जुनसुकै दर्शनका साथीहरू भए पनि प्रवक्ता हाजिर हुन्छ, तर आज मैले उहाँहरूलाई भन्दा भन्नुपर्छ, यदि तपाईँहरू कसैले कम्युनिस्ट पार्टीको चुनाव चिन्हमा मत दिनुभएको थियो भने आज गएर समाचार लेख्नु अगाडि हृदयमा छातीमा हात राखेर सोच्नु होला कि मिडिया काउन्सिल विधेयक ल्याएर पत्रकारहरूको शिरमा तरबार झुन्ड्याउने खालको विधेयकको पक्षमा तपाईँको दिनुभएको थियो। मैले आज देशभरिका पत्रकार साथीहरूलाई सोध्न चाहन्छु, यदि पत्रकारको कलमलाई बन्द गरियो भने सत्ता कसरी बदलिन्छ, पत्रकारको कलमलाई बन्द गरियो भने राजनीतिक नेता कसरी बदलिन्छ, राजनीतिमा थुप्रै खराबी छ, तपाईँले औँल्याएपछि हामी सुध्रिने हो,
तपाईँले औलाउनै पाउनु भएन, तपाईँले लेख्न पाउनु भएन, कसरी सुध्रिन्छ? हो, यो बेलामा विगतमा कुनै आउँदै गर्दा विधेयकहरू आउँदा काङ्ग्रेसकै पालामा कमजोरी भएको छ भने पनि, काङ्ग्रेसका सरकारले हिजो कुनै कमजोरी गरेका छन् भने पनि काङ्ग्रेस त्यसलाई जिम्मेवारी लिएर बोक्दै, काङ्ग्रेसको सरकार अलग कुरा हो, काङ्ग्रेस पार्टी अलग कुरा हो, विगतमा हामीबाट पनि कुनै कमजोरी भएका छन् काङ्ग्रेसबाट पनि मिडियाको सन्दर्भमा भने त्यसलाई टोटल हामी खारेज गरेर मिडियाको हितमा जे हो त्यो पक्षमा हामी उभिन चाहन्छौँ। यो भन्दै गर्दाखेरि कति बेला लागेको छ कम्युनिस्ट पार्टीकाहरूलाई, होइन यो त पञ्चायतमा जस्तो हो, हामीले भन्यौँ कमरेडहरू के भन्नुहुन्छ भन्दा कहाँ पञ्चायतमा जस्तो हुन्छ, पञ्चायतको बेलामा त पत्रकारहरूको टाउकोमा त पित्तलको तरबार पो झुन्ड्याएको थियो त, अनि यो चाहिँ के हो भन्दा यो सुनको तरबार, अरे तरबार पित्तलको होस्, तरबार पित्तलको होस् या तरबार सुनको होस्, दिदी बहिनी दाजुभाइहरू, त्यसले दिने चोट उस्तै हुन्छ। त्यसैले यो बेलामा म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु पत्रकार साथीहरू, तपाईँहरूलाई यो प्रेस स्वतन्त्रता दिएको न काङ्ग्रेसले हो न कम्युनिस्टले हो, यो प्रेस स्वतन्त्रता ल्याउनलाई डेकेन्द्र थापा जमिन मुनि मामा मेरो आमा मलाई बचाऊ किन मलाई जन्म दियो आमा मलाई गाड्दैछन् माओवादीले आमा यो जिन्दगी किन दियो मलाई भनेर गाडीले गर्दा उनको छातीमा कलम थियो, वीरेन्द्र शाह बारामा लास खाडलबाट निकाल्दै गर्दा उनको छातीमा कलम थियो, उनले जीवन के का लागि दिए, प्रेस स्वतन्त्रताका लागि। त्यसैले यहाँका कम्युनिस्टहरू हुन् या सिंहदरबारमा बस्ने कम्युनिस्टहरू हुन् सबले कान खोलेर सुनुन्, पत्रकारहरूले प्राप्त गरेको प्रेस स्वतन्त्रता कसैको कृपाले होइन, पत्रकारले आफै रगत बगाएर लिएर आएको स्वतन्त्रता हो। त्यसैले त्यो स्वतन्त्रताको पक्षमा नेपाली कङ्ग्रेस पार्टी दृढतापूर्वक उभिन्छ र पत्रकारहरूको त्यो भावना र चाहनालाई बलिदानलाई सम्मान गरेर अगाडि बढ्न चाहन्छ। यति भनिसकेर यहाँ आइसकेपछि मैले तपाईँहरूलाई सिद्धान्तको त्यो प्रेस स्वतन्त्रतासम्मको कोडपछि मैले तपाईँहरूलाई लिएर जान चाहन्छु इतिहासको कोडबाट दुईटा दलको, दुईटा कम्युनिस्ट र काङ्ग्रेसको बिचको फरकलाई तुलना गर्नलाई। काङ्ग्रेस कहिले जन्मियो म भन्न चाहन्न, भरे गएर कक्षा कोठाको पुस्तकमा हेर्नुहोस्, सानो बालबालिकाले पढ्ने किताबमा लेखेको छ, 7 सालमा क्रान्ति भयो, राणा शासन ढालियो, काङ्ग्रेसको नेतृत्वमा सङ्घर्ष भयो। दिदी बहिनी दाजुभाइहरू, यो हातले लेखेको किताब होइन, काङ्ग्रेसको केन्द्रीय कार्यालयमा बनेको किताब होइन, कम्युनिस्ट बाबुआमाका छोराछोरीले पनि स्कुलमा पढ्दै गर्दा त्यही 7 सालको कथा पढ्छन् जहाँ काङ्ग्रेसले काँधमा बन्दुक फिर्यो, राणा शासन ढाल्यो, काङ्ग्रेस यसरी प्रारम्भ भयो, काङ्ग्रेस कसरी जन्मियो इतिहासमा, काँधमा बन्दुक फिर्यो, राणाको किल्लातिर ताक्यो, राणा शासन ढालेर जन्मियो, कम्युनिस्ट कसरी जन्मियो जब राणा शासन ढलिसक्यो त्यो सम्झौतालाई धोका हो 7 सालको क्रान्ति भन्दै कम्युनिस्ट पार्टीको जन्म लियो, जन्मको कसरी भएको छ भन्ने कुराले पनि हाम्रो सिद्धान्त र तिनको बिचको फरक हुन्छ भन्ने कुरा मैले तपाईँलाई स्मरण गराउन चाहन्छु। तेस्रो, क्रान्तिकारिताको कोडबाट फरक, एक जिन्दगी विश्वप्रकाश किन काङ्ग्रेस भए, कुनै युवा किन काङ्ग्रेस हुन चाहन्छन् या कम्युनिस्ट हुन चाहन्छन्, हिसाब गर्नु होला, को छ युवक सडकमा हिँड्दै गरेको जो चाहँदैन कि म क्रान्तिकारी जिन्दगी नबाँचौँ, हो विश्वप्रकाश, काङ्ग्रेस कुनै बेला भयो पञ्चायत कालमा भने म क्रान्तिकारी एक जिन्दगी बाँच्छु भन्ने कारणले भए, त्यो क्रान्तिमा मैले बन्दुकको कुरा सुनाएँ कसरी राणाको किल्ला ढालियो, तपाईँहरूलाई थाहा छ बम पनि क्रान्तिको एउटा हिस्सा, बम प्रहार गर्दै गर्दाखेरि यहाँका माओवादीले कहाँ बम प्रहार गरे सम्झिनुहोस्, कहाँ कहाँ गरे, कुन ठाउँको पुलिस चौकीमा, कुन ठाउँको विद्यालयमा, पाटनको यो पाल्पाको दरबारमा, महाराज ज्ञानेन्द्र बस्छन् काठमाडौँको सिंहद उहाँ दरबारमा उडाइदिन्छन् पाल्पाको दरबार, पाल्पाको दरबारमा उडाउने माओवादीहरूले महाराज धीराज ज्ञानेन्द्र बसेको दरबारको भित्तोमा एउटा छर्रा पनि हान्न सकेनन्, पारस चढेको मोटरमा बम हान्न सकेनन्। हामी काङ्ग्रेसका युवाहरूले इतिहासमा सम्झिनुभयो भने काङ्ग्रेस नै हो जसले 28 सालमा राजा महेन्द्र जिउँदै थिए, जनकपुरमा पुगेको बेला काङ्ग्रेसका युवा दुर्गानन्द झारले महाराज महेन्द्र चढेको मोटरमा उडाइदिन्छ मेला भनेर बम हान्ने साहस गरे। यदि मात्रै होइन अपहरणको कुरा सम्झिनुभयो भने क्रान्तिकारितामा कम्युनिस्ट र काङ्ग्रेसको बिचको फरक कहाँ छ भनेर यो जागरण अभियानको क्रममा बताउनु पऱ्यो भने मैले बताउनुपर्छ कि अपहरण पनि यदि क्रान्ति हो भने अपहरण भएको छ यो देशमा। कहाँ कहाँ अपहरण भएको छ, गुल्मीको स्कुलमा पढाउँदै गरेको शिक्षकको अपहरण भएको छ, गुल्मीमा कहीँ कर्मचारीको अपहरण भएको छ, गुल्मीमा कोही दाईको अपहरण भएको छ, कहीँ भाइको अपहरण भएको छ, अरे राति सुतिरहेको एउटा किसानलाई अपहरण गर्ने कथा सुनाएर माओवादी गाउँ घुम्दैछन्, ए काङ्ग्रेसका युवाहरू गाउँ गाउँ जानुहोस् र भनिदिनुहोस् अपहरण के कुरा गर्छौ भने तिमी गुल्मीको स्कुलको शिक्षक अपहरणको कुरा गर्छौ, हामी काङ्ग्रेसका युवाहरू दिनको मध्याह्नमा आकाश उड्दै गरेको प्लेन अपहरण गरेको पार्टीको कथाको कुरा गर्छौँ भनेर तपाईँले भन्न सक्नुहुन्छ? यो कुनै कथा होइन, यो तथ्य हो। 2030 सालको जेठको 28 गते विराटनगरबाट काठमाडौँ उडेर गएको प्लेन अपहरण, प्लेनलाई अपहरण गरेर लिएर जाने कर्म कसले गर्यो, नेपाली काङ्ग्रेसका साथीहरूले गरे, योद्धाहरूले गरे। यो क्रान्तिकारितापछि म राष्ट्रियताको सन्दर्भमा लिएर जान चाहन्छु। हामी सबै के हुन चाहन्छौँ, काङ्ग्रेस या कम्युनिस्ट, त्योभन्दा पहिले नेपाली हुन चाहन्छौँ। म नेपाली काङ्ग्रेस हुनु अगाडि नेपाली हुँ,
तपाईँकै नेपाल कम्युनिस्ट पार्टीको हुनु अगाडि तपाईँ नेपालको पहिला तपाईँ के चाहनुहुन्छ? तपाईँ मार्क्सवादी, तपाईँ समाजवादी, तपाईँ बिपीवादी, यो सबैवादीभन्दा पहिला तपाईँ राष्ट्रवादी बन्न चाहनुहुन्छ। राष्ट्रवादी बन्न चाहँदै गर्दाखेरि मलाई खुसी लाग्छ, यो माटोको सुगन्ध आउँछ जय नेपाल भन्दै गर्दा। जय नेपाल भन्ने अभिवादन छातीमा माटो मुठीमा माटो बोकेर छातीमा लगाउँदै गर्दा जय नेपाल भन्ने जुन आनन्द लाग्छ मलाई खुसी लाग्छ। जय नेपाल भन्नलाई दिदीबहिनी दाजुभाइहरू काङ्ग्रेस भनिरहन जरुरी छैन, भनिदिनुहोस् जसले पनि जय नेपाल भन्न सक्नुहुन्छ। जय नेपाल भन्नलाई पाकिस्तानमा जन्मिएको मान्छेले जय नेपाल भन्न पाउँदैन, बङ्गलादेशमा जन्मिनेले भारतमा जन्मिनेले जय नेपाल भन्न पाउँदैन। जय नेपाल भन्नका लागि सबभन्दा पहिले नेपाली आमाको गर्भबाट जन्मिने सौभाग्य प्राप्त गर्नुपर्छ। त्यो सौभाग्य हुँदाहुँदै यो देशमा जय नेपाल हुँदाहुँदै सात समुद्र पारीको कहाँबाट लिएर आएको लाल सलामलाई पेश गरेर जय नेपाललाई चुनौती गर्न कसै चाहन्छ भने हामी त्यसलाई स्वीकार गर्दैन। एकजना मन्त्रीजीले केही अगाडि बोल्दाखेरि भन्नुभएको छ, ती मन्त्रीजीको नाम बिर्सिएँ मैले, बेला बेला सम्झिन्छु बेला बेला बिर्सिहाल्छु, अलि बिर्सिए रोक्छ मलाई। ती मन्त्रीजीले बोल्दा के भन्नुभयो भन्दाखेरि भने ल काङ्ग्रेसले महेन्द्र राजाले छोडेर गएको जय नेपाल भनेको जय नेपाल चाहिँ भनेर उहाँले भन्नुभएको छ जय नेपाल। बिचरा कमरेडलाई के थाहा थियो भने जुन बेलामा काङ्ग्रेसले जय नेपाल भनेर राणा थाल्दै थियो त्योभन्दा अगाडि पनि शुक्रराज शास्त्रीले जुन बेला जय नेपाल भन्दै थिए ती मन्त्रीजी होइन, ती मन्त्रीजीका हजुरबा पनि आमाको गर्भमा आइसक्नु भएको थिएन। ती मन्त्रीजीले इतिहास बुझ्नु भएन उहाँलाई म केही दोष दिन्न, उहाँको त्यो दर्शनको दोष। उहाँले जय नेपाल भनेर भन्दै कुरालाई च्यालेन्ज गर्दै गर्दा म यो भनेर आरोपित गर्न चाहन्न कि स्टालिनले बोकेको जय नेपाल तिमीले बोकेका छ। जय नेपाल कहाँ? लाल सलाम कहाँको? लाल सलाम तिमीले स्टालिनको बोकेका छ। जय नेपाल कहाँको? नेपाली माटो। दिदीबहिनी दाजुभाइहरू लाल सलाम भन्ने शब्द सुन्नुभएको छ? लाल नेपाली भाषा होइन, लाल हिन्दी भाषा, हिन्दी भारतको राष्ट्रिय भाषा। सलाम भन्ने नेपाली होइन, उर्दू, यो उर्दू कहाँको भाषा? उर्दू पाकिस्तानको राष्ट्रिय भाषा। हामी जय नेपाल भनेर नेपालको माटोलाई हिमाल पहाड तराई मधेस नेपाली काङ्ग्रेस राष्ट्रिय जागरण अभियान भनेर जय नेपाल भनेर आएका छौँ, नेपालको जय होस् भनेर आएका छौँ। हिमालको जय, पहाडको जय, तराईको जय, मधेसको जय, जनजातिको जय, खसारीको जय, दलितको जय, महिलाको जय, सारा समुदायको जय भनेर हामी आएका छौँ, नेपालको जय भनेर आएका छौँ। अनि कम्युनिस्ट मित्रहरू कति आनन्द लागेको छ महान राष्ट्रवादी भन्नका लागि, के लिएर आउनु भएको छ भन्दा हामी लाल सलाम लिएर आएका छौँ, भारत र पाकिस्तानको दुईटा भाषालाई गाँसेर लिएर आएका छौँ भन्नलाई आनन्द जुन उहाँहरूलाई प्राप्त छ त्यो आनन्द भन्दा हामीलाई फरक प्राप्त छ। म सम्झिन्छु इतिहासको त्यो दिन, दिदीबहिनी दाजुभाइहरू, जय नेपाल सबभन्दा पहिले कसले भन्यो तपाईँहरूलाई थाहा छ? शुक्रराज शास्त्रीले। काङ्ग्रेसको नेता होइन, यो देशको शहीद, उहाँ कुनै दलको होइन, सबको। उहाँलाई राणाले फाँसी दिन लागेछन्, फाँसी दिन लागेको बेलामा उहाँलाई सोधेछन् शुक्रराज तिम्रो अन्तिम इच्छा के छ? उहाँले भन्नुभएको छ जय नेपाल। फेरि सोधेछन् शुक्रराज तिम्रो अन्तिम इच्छा के छ? उहाँले फेरि भन्नुभएको छ जय नेपाल। फेरि सोधेछन् शुक्रराज तिमीलाई अब फाँसीमा झुन्ड्याइँदैछ, तिम्रो अन्तिम इच्छा के छ भनेर भन्दा उहाँले भन्नुभएको छ जुरुक्क उठेर जय नेपाल भनेर भन्नुभएको छ। त्यसैले आज तिनै शुक्ररराजलाई सम्झेर जय नेपाललाई आरोपित गर्ने अपमानित गर्नेहरूलाई एकपटक हात हल्लाएर सबैले भनिदिनुहोस् जोडले जय नेपाल, अझै जोडले भनिदिनुहोस् जय नेपाल। दिदीबहिनी दाजुभाइहरू, यो जय नेपाल भन्ने अभिव्यक्तिसँग देशको क्षमताको कुरो गाँसिएको छ, पहिचानको कुरो गाँसिएको छ, राष्ट्रियताको कुरो गाँसिएको छ। अब तपाईँहरूलाई पाँचौँ नम्बरमा म फरकमा लिएर जान चाहन्छु, शासकीय क्षमताको कोणबाट। धेरै धेरै अगाडिको कुरो ल्याउँदिन, ताजा कुरामा छ। गिरिजा प्रसाद कोइरालाले एकातिर माओवादी लडाकु, अर्कातर्फ शाही सेना राखेर, अर्कातिर दरबारमा श्रीपेश लगाएका राजा राखेर शासन गरेर मुलुकलाई शान्ति स्थापना गरे जस्तो चुनौती केपी कमरेडको सामुन्ने छैन। एउटा संविधान सभा असफल भएर अर्को संविधान सभाको निर्वाचन भएर दायाँतर्फ प्रचण्डलाई, बायाँतर्फ केपी ओलीलाई गाँसेर संविधान निर्माण गर्दै गर्दा अनेकतिरको दबाब झेलेर सुशील कोइरालाले गरे जस्तो अवस्था प्रतिकूलता छ त्यो छैन। मधेसमा आगो लाग्यो, संविधान बनाउँदा कहीँ मैनबत्ती बालियो, संविधान बनाउँदा कहीँ टायर बालियो। त्यस बेलामा यो देश धोती लगाउनेहरूको पनि हो, टोपी लगाउनेहरूको पनि हो, यो देश पहाडेको पनि हो, यो देश मधेसीको पनि हो भनेर त्यो सिँगै मधेसलाई गाँसेर स्थानीय प्रदेश र केन्द्रको निर्वाचन बडा जटिलतालाई छिरेर जुन बेलामा शेरबहादुर देउवाले गराउनु हो त्यो प्रतिकूलता छैन। त्यसो हो भने अहिले नेपाल देशलाई समृद्धिमा लिएर जानका लागि यस्ता चुनौती छैनन् भने सम्माननीय प्रधानमन्त्री कमरेड केपी ओलीजीले यो बेलामा क्षमता राख्नुपर्छ, देशलाई नवीन ढङ्गले लिएर जान सक्ने क्षमता प्रदर्शन गर्नुपर्छ। यति भनेपछि मैले तपाईँहरूलाई अर्को विषयमा लिएर जान चाहन्छु, यो अन्तिम अर्को तुलना लिएर जान चाहन्छु र फरक सन्दर्भमा आउन चाहन्छु। त्यो भनेको के हो भने